हेलो गुड इभिनिङ साथीहरु गत भिडियोमा मैले तपाईहरुलाई जर्मन ल्याङ्ग्वेजको डे 1 को कोर्स थियो त्यो सिकाएको थिएँ। त्यसमा सामान्य केही शब्दहरू अनि मैले तपाईहरुलाई एबीसीडी यानि कि अल्फाबेट जसलाई डस अल्फाबेट भनेर भनिन्छ आबेचेडे मैले तपाईहरुलाई सबै सिकाएँ। त्यो कम्प्लिट रूपमा बुझ्नु भएको छ भने अब हामी नेक्स्ट स्टेपतिर जम्प गर्छौं। त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा भिडियो आउँछ, त्यो भिडियो कम्प्लिट हेरेर मात्रै यो भिडियो हेर्नु होला, किनकि त्यो बुझ्नु भएन भने यहाँ यो भिडियो हेर्नुको अर्थ छैन। तपाईलाई हामी A1 लेभलको कोर्स एकदम निशुल्क उपलब्ध गराउने प्रयास गरिरहेका छौं प्रवास टिभी युट्युब च्यानलमा। So if you're watching my channel at first time, make sure you guys subscribe and hit the bell icon. भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, सोशल मिडियामा पनि शेयर गरिदिनुहोस्। Let's go to our another lesson that is called umlaut. umlaut भनेको के हो त? अब यो आबेचेडे पढ्नु होला है साथीहरु, यहाँ मैले सबै लेखिदिएको छु। अब हामी डे 2 मा आज umlaut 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 है। यो umlaut यो 26 वटा अनि यो 4 वटा टोटल 30 वटा अल्फाबेट छन् जर्मनीमा, जर्मन भाषामा भनेर यहाँहरुले बुझ्नु पर्यो। सो टोटल 30 वटा अल्फाबेट मध्ये आज हामी अलिकति गाह्रो छ, यो चाहिँ ध्यान दिएर सुन्नु होला। यो जुन ए छ यसलाई हामीले आ भनेर पढ्थ्यौं भने ए को माथि दुईटा थोप्लो, यो दुईटा थोप्लोको अर्थ चाहिँ umlaut हो क्या। ए umlaut, ओ umlaut, यु umlaut हैन। सो ए को माथि दुईटा थोप्लो आउने बित्तिकै यसको उच्चारण ए हुने भो। ए म सँगसँगै बोल्न एकचोटी ए ए ओके। र तपाईलाई अझ राम्रो बोल्न आउँछ भने प्लिज कमेन्ट बक्समा लेख्नु होला है। ओ को माथि umlaut आयो भने ओ ओ ओके। ओ अलिकति लेग्रो तान्नु पर्ने रहेछ त्यहाँ है, ओ ओके। यो ओ माथि umlaut आयो भने है त, त्यो तपाईहरुले बुझ्नु भयो है त। अब त्यसैगरी हामीले यु को माथि यु लाई हामी उ भनेर पढ्थ्यौं भने यु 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 म सँगसँगै बोल्नुहोस् है, यु यु ओके। यस्तो हुन्छ है त। ओके देन नेक्स्ट अल्फाबेट छ यो बी भनेर बी पनि होइन, तर लेख्दाखेरि अलिकति फरक छ। यसलाई हामी यसको उच्चारण चाहिँ डबल एस आउँछ, यसलाई हामी एस्चेट भन्छौं, एस्चेट एस्चेट। सो अब umlaut भने के रहेछ साथीहरु, ए ओ यु एस्चेट ए ओ यु एस्चेट ओके। यो umlaut है त। यो umlaut लाई हामी अझ योबाट बनेका शब्दहरू हेरेपछि तपाईहरुलाई छर्लङ्गै हुन्छ होला। ल हेर्नुस् है त, मैले शब्द पनि बनाइदिएको छु। मेडिचेन, एम ए को माथि दुईटा थोप्ला डी सीएचएन, मेडिचेन ए मे ओके। मेडिचेन केटी। सो केटीलाई हामी के भन्दा रहेछौं, मेडिचेन। अर्को एक्जाम्पल हेर्नुहुन्छ भने केज, के ए umlaut यासी केज, केज भनेको चीज। त्यसैगरी ओ को माथि दुईटा थोप्लो छ ओफनुङ, ओफनुङ ओपनिङ बनायो, ओफनुङ ओफनुङ है त। सौन, सौन भनेको ब्युटिफुल, ओ को माथि यहाँ छ ओके नै। हेर्नुस् त, सौन स्नो, सौन त्यो स आउँछ अगाडि अनि ओन है त, सौन ओके। त्यसैगरी फुन्फ, फुन्फ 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 भने 5 है त। त्यसैगरी अर्को छ ढोकालाई हामी टुर भन्छौं, टुर, टुर पनि हैन, टुर उ आउँछ त्यहाँ ल, टुर
त्यसैगरी ग्रुसेन माथि हामीले पढेका थियौँ नि ग्रुसेन भनेको ग्रिटिङ है त सो GRU अनि यु माथि पनि उम्लाउट आयो एस्चेट आयो EN ग्रुसेन ग्रुसेन है के यो पनि अर्को उम्लाउट आएको शब्द हो त्यसैगरी ड्राइसिक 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 30 बनायो ड्राइसिक भनेको 30 भनेको यो टोटल हामीले 30 वटा अल्फाबेट पढ्यौं जर्मन ल्याङ्ग्वेजको तपाईँ यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ यदि तपाईहरू फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो अफिस चाहिँ सामाखुसीमा छ यो नम्बरमा सम्पर्क राख्नुहोला हाम्रो मैले चाहिँ पढाउँदिन हाम्रा मिसहरू हुनुहुन्छ उहाँहरूले क्लास लिनुहुन्छ है त दमादम क्लास सञ्चालन भइरहेको छ सो अब हामी जाउँ अलिकति जेनरल सेन्टेन्स सिकौँ न त आजको लेसनमा जेनरल सेन्टेन्सतिर जाउँ ल जेनरल सेन्टेन्सतिर अब भोलिका दिनमा क्लास सुरुवात हुनुभन्दा अगाडि हाउ आर यु भनेर चाहिँ जर्मनमा बोल्ने प्रयास गरौँ हाउ आर यु यसलाई चाहिँ हामी वी गेट इज इन भन्छौँ जुम गरिदिन्छु साथीहरू मैले यो बोल्न सजिलो हुन्छ भनेर यो पनि लेखाएको छु है वी गेट इज इन वी गेट इज इन बोल्नुहोस् त वी गेट इज इन तपाईँलाई कस्तो छ वी गेट इज इन ओके अथवा इन्फर्मल तरिकाले वी गेट्स भनेर पनि बोल्न सकिन्छ सो वी गेट इज इन अब उत्तर पनि चाहियो नि आई एम फाइन थ्याङ्क यू भन्नु परेन यसलाई चाहिँ हामी मेर गेट इज गुड भनेर भन्छौँ मी आर गेट इज गुड डाङ्क डाङ्क भनेको धन्यवाद DANKE डाङ्क डाङ्क भनेको धन्यवाद सो आई एम फाइन थ्याङ्क यू मेर गेट्स इज गुड डाङ्क मेर गेट इज गुड डाङ्क मेर गेट्स इज गुड डाङ्क यसरी भन्नु पर्यो तपाईलाई स्वागत छ वेलकम WILLKOMEN सी वेलकमेन है त यो पनि हामीले सिक्यौं सो भोलिबाट के भन्ने हेलो गुटन मोर्गेन गुटन आबन्ट गुटन टाग चोस चाओ अनि तपाईलाई कस्तो छ भने सँगसँगै सोधिहाल्नुहोस् न वी गेट इज इन उत्तरमा आउँछ मेर गेट इज गुड डाङ्क यो पनि आयो वेलकमेन कसैले डाङ्क भन्नु भने वेलकमेन भन्नु पर्यो सो नेक्स्ट तपाईलाई म आज नाम सोध्न पनि सिकाउँछु कसरी नाम भन्ने त कसरी नाम सोध्ने तपाईको नाम के हो व्हाट इज योर नेम ओके यसलाई हामी यसरी भन्छौँ दुई तीनवटा तरिका छ नाम सोध्ने यसलाई चाहिँ फर्मल तरिकाबाट सिकौँ वी हाइसेन जी यो हेर्नुहोस् त हाइसेन या WS हाइसेन वी हाइसेन जी वी हाइसेन जी वी हाइसेन जी वी हाइसेन जी तपाईको नाम के हो अब माई नाम इस्ट बसन्त माई नाम इस्ट बसन्त इस ICH इस बिन बसन्त इस बिन नरेश वी हाइसेन जी माई नाम इस्ट बसन्त और इस बिन बसन्त माई नाम इस्ट बसन्त और इस बिन बसन्त वी हाइसेन जी माई नाम इस्ट बसन्त और इस बिन बसन्त आज हामीले धेरै कुरा सिक्यौं नि है डे 2 मा धेरै कुरा सिक्यौं यो सबै पढेर आउनुहोस् भोलि अब तपाईहरुलाई म अब नम्बर सिकाउँछु नम्बर 1 देखि 100 सम्म कन्टिन्यू 3टा भिडियो आउँछ सो च्यानललाई सब्स्क्राइब गर्ने छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्ने र जर्मन भाषा सिकिरहेका विद्यार्थीहरू कोही हुनुहुन्छ भने मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्ने भिडियोलाई लाइक गर्दिने सी यू नेक्स्ट एपिसोड गाइस थ्यांक यू